ओके एक्सरसाइज 1.1 च्याप्टर 1 को फंक्सन हो र फंक्सनको आज हामी एक्सरसाइज 1.1 को दृश्य क्वेसनहरू गरिसकेका छौँ र यसमा आज बाँकी क्वेसनहरू हामी गर्छौँ। क्रिएटिभ जेनरल सेक्सनको एउटा क्वेसन बाँकी छ र क्रिएटिभ सेक्सन बाँकी छ। आज हामी जेनरल सेक्सन र क्रिएटिभ सेक्सनको सबै क्वेसनहरू यो लेक्चरमा हामी गर्छौँ। र सुरु गरौँ हामी। फर्स्ट क्वेसन हाम्रो जुन रिमेनिङ क्वेसन छ क्रिएटिभ सेक्सनको जनरल सेक्सन को हामी क्वेसन नम्बर 8 गर्छौँ। 9 नम्बर ल 9 गर्छु। 9 मा के छ त्यो हेरौँ। ल हाम्रो यो क्वेसन के छ भने g(2x) इम्प्लाइज 5x - 2 एउटा gx फंक्सन छ, एउटा hx फंक्सन भनेको हाम्रो 5 + x/2 छ भने HOG कम्पोजिट फंक्सन g र h को इन्भर्स निकाल्नुहोस् भनेको छ। फेरि बुझ्ने के को इन्भर्स है कम्पोजिट फंक्सनको, अर्थात् सबभन्दा पहिला त हामीले यो कम्पोजिट फंक्सन फाइन्ड आउट गर्नुपर्छ किनभने यो कम्पोजिट फंक्सन छैन। त कम्पोजिट फंक्सन छैन भने सबभन्दा पहिला यो फाइन्ड गर्ने, त्यसपछि हामी के गर्छौँ त त्यसको इन्भर्स फाइन्ड गर्छौँ। त पहिला हामी के गर्छौँ भने गिभन लेख्छौँ। गिभन इक्वल टू g of x डिरेक्टली के हुन्छ g of x इक्वल टू 5x - 2 यो भनेको यही हो र h is to x भनेको h of x हो इक्वल टू 5 + x/2 and our target is composite function. You should find composite function inverse of composite function g and h equal to what? यो हाम्रो गिभन हो। क्वेसनमा के दिएको छ त्यो निकाल्न के भनेको छ भने मैले लेखेँ र यसपछि मैले यसलाई सल्भ गर्छु। नाउ फर्स्ट वी फाइन्ड द HOGX, okay, means h of g of x, yes or not? Then replace what is the value of gx. Look here, 5 + x/2. Sorry, gx means here 5x - 2. Then 5x, you can write here h of 5x - 2. मैले के गरेँ भने gx को भ्यालु कति छ त 5x - 2 छ र gx लाई रिप्लेस गरेर मैले 5x - 2 लेखेँ। अर्को पनि तरिकाहरू हुन्छ गर्ने। अब मैले के गर्छु भने यो 5x + 2 h को जुन x छ त्यो x लाई रिप्लेस गर्छु र त्यसको ठाउँमा मैले के राख्छु भने 5x - 2 राख्छु। देन what is the value of h? H means 5 + x/2. Then you can write here 5 + 2 x. अब x को ठाउँमा हामी के लेख्छौँ त 5x - 2 लेख्छौँ। 5x - 2. Then how much comes 5x + 3/2 हुन्छ। यो भनेको हाम्रो के भयो त HOG कम्पोजिट फंक्सन आयो। अब कम्पोजिट फंक्सन आइसकेपछि हामीले के फाइन्ड गर्ने हो त इन्भर्स फाइन्ड गर्ने हो। त इन्भर्सको लागि हामी के गर्छौँ लेख्छौँ। नाउ here HOG of x equal to 5x + 3/2 इन्टरचेन्ज गर्ने। सरी पहिला y लेख्ने। यो भनेको त y हो कि होइन, HOG हो। y इक्वल टू हामी के लेख्छौँ त 5x + 3/2 लेख्छौँ। अब के गर्ने त इन्टरचेन्ज गर्ने लेख्ने, इन्टरचेन्जिङ। अब इन्टरचेन्जिङ गर्ने इन्टरचेन्जिङ x एन्ड y, x र y लाई इन्टरचेन्ज गर्दाखेरि हामीले के हुन्छ भने यहाँ हामी के लेख्छौँ त x लेख्छौँ, माथि 5y + 3/2, अब 2x इक्वल टू 5y + 3। अब हेर्ने इन्भर्समा हामी जब इन्टरचेन्ज गरिसकेपछि हामी के फ्री गर्ने हो त y लाई फ्री गर्ने, अर्थात् y को भ्यालु फाइन्ड गर्ने हो। त y को भ्यालु फाइन्ड गर्नको लागि +3 लाई पहिला त मुभ गर्छौँ हामी, त 2x - 3, अब यो इक्वल टू 5y। अब 2x - 3 डिभाइड 5, यो 5 पनि यता कोएफिसिएन्ट छ,
यता आयो भने डिभाइड हुन्छ इक्वल टु वाइ। अब जुन अब वाइको भ्यालु आउँछ त्यही हाम्रो के हुन्छ त इन्भर्स हुन्छ त। के को इन्भर्स हामी निकालेको छौँ यहाँ एचओजी को, त्यही भएर यसको हेन्स एचओजी भनेको कम्पोजिट फङ्सन अफ जिएनएच को इन्भर्स हाम्रो कति हुन्छ त इन्भर्स हाम्रो कति हुन्छ 2x - 3/5 एन्सर। त यो हाम्रो के भयो त 2x - 3/5 भनेको एन्सर हुन्छ। सिमिलरली हामी 9 को बी पनि त्यस्तै भनेको छ। 9 को बीमा पनि एफ इन्भर्स जी इन्भर्स निकाल्न भनेको छ, हामी त्यो निकाल्न सक्छौँ। यो भनेको 9 को ए भयो। अब 9 को बी पनि हेर्ने एकपल्ट। ओके 9 को बीमा हाम्रो यस्तो क्वेसन छ एफएक्स इक्वल टु x + 3/2 gx इक्वल टु 3x + 4 एन्ड फाइन्ड composite function f and f, inverse of composite function, inverse of composite function f and f, and inverse and the composite function। यो इन्भर्स अब होइन, यो f हो, f इन्भर्स हो। composite function भनेको f इन्भर्स र f को यो छुट्टै हो, पुरै होलको इन्भर्स होइन, त्यही भएर f इन्भर्स छुट्टै छ, f चाहिँ यहाँ। त्यसैले यहाँ पनि composite function के को फाइन्ड गर्ने हो त g इन्भर्स र f को composite function फाइन्ड गर्ने हो। यहाँ के भनेको छ त जी इन्भर्स र एफ इन्भर्सको कम्पोजिट फङ्सन फाइन्ड गर्न भनेको छ इफ 1 पुट गर्यो भने कति होला। त सबभन्दा पहिला हामी के हेर्छौँ भने हामीले के गिभन छ त एफएक्स दिएको छ, जीएक्स दिएको छ, एफ हो एफ इन्भर्स छैन, हामीलाई एफ इन्भर्स दिएको नै छैन, त्यो निकाल्नुपर्छ। एफ त अलरेडी यहाँ गिभन छ, यो होलको होइन। पहिला कस्तो थियो त पहिला यस्तो थियो जीओएच को होल इन्भर्स थियो, तर यसमा छैन भने हामी सिंगल यो इन्भर्स भनेको मात्र एफ को, यसको होइन। त्यसैगरी इन्भर्स भनेको जी को र एफ इन्भर्स छुट्टै छुट्टै हो, यो होलको होइन। त त्यही भएर हामी के गर्छौँ भने पहिला एफ इन्भर्स फाइन्ड गर्छौँ, अनि हामी अर्को फाइन्ड गर्छौँ। त्यसमा गिभन एफ अफ एक्स इक्वल टु एक्स प्लस 3/2 भयो। यसबाट एफ इन्भर्स निकाल्ने। अब वाइ इक्वल टु के हुन्छ त एक्स प्लस 3/2 हो कि भएन। अब इन्टरचेन्जिङ गर्ने, इन्टरचेन्जिङ गऱ्यो भने एक्स इक्वल टु वाइ प्लस 3/2, 2x इक्वल टु वाइ प्लस 3 हो कि भएन। और 2x - 3 इक्वल टु वाइ भनेको वाइ को भ्यालु आयो। हेन्स एफ अफ एफ इन्भर्स अफ एक्स इक्वल टु 2x - 3। एउटा यो हाम्रो भयो, यसरी फाइन्ड गर्यो। अब के फाइन्ड गर्ने हो त एफ इन्भर्स। त तिमीलाई कम्पोजिट फङ्सन फाइन्ड आउट गर्नको लागि त थाहा हुनुपर्छ। एफ इन्भर्स छ, यहाँ आइसकेको छ, एफ अलरेडी यहाँ माथि गिभन छ भने अब फाइन्ड गर्छु न हो एन्सर लेख्नु एफ इन्भर्स और एफ इन्भर्स लेखे पनि हुन्छ न हो। त एफ इन्भर्स इक्वल टु न हो एफ इन्भर्स एक्स इक्वल टु हामी के लेख्छौँ भने नि एफ इन्भर्स भनेको कति हुन्छ। एफ इन्भर्स भनेको हाम्रो कति हुन्छ। एफ इन्भर्स भनेको 2x - 3 2x - 3 एफ इन्भर्स 2x - 3 हुन्छ। एफमा पुट गर्ने, एफ कति छ हाम्रो त एफ भनेको एक्स प्लस 3 छ भने 2x - 3 + 3/2 छ। अब यसको रिप्लेस गर्छु भने 0 0 क्यान्सल, 2x भनेको एक्स आयो। कति आयो त एफ इन्भर्स यति आयो होइन। अब अर्को पनि फाइन्ड गर्नु छ हामीले एफ ओ जी इन्भर्स। सेम यस्तै हामी फाइन्ड आउट गर्न सक्छौँ, जस्तै यो मैले फाइन्ड गर्ने। अब तिमीले एफ ओ जी इन्भर्सको कम्पोजिट निकाल्नको लागि, जी इन्भर्स र एफ को कम्पोजिट निकाल्नको लागि सबभन्दा पहिला जी इन्भर्स फाइन्ड गर्ने। सेम फेरि यस्तै तिमीले एफ ओ जी इन्भर्स फाइन्ड आउट गर्न सक्छौ। मैले के गरेँ एफ इन्भर्स फाइन्ड गरिसकेको छु। तब के गरेँ एफ अफ 2x - 3 एफ इन्भर्सको ठाउँमा 2x - 3 लेखेँ। अब यो 2x - 3 केमा रिप्लेस गरेँ त एफमा रिप्लेस गरेँ, अनि हाम्रो भ्यालु कति आयो त यति आयो। यसरी हामी एफ ओ जी इन्भर्स पनि फाइन्ड आउट गर्न सक्छौँ। लेख्छौँ अगेन जी इन्भर्स पनि लेख्ने। अब हामी यो फर्स्ट पार्ट, सेकेन्ड पार्ट एन्ड थर्ड पार्ट छ भने यसलाई हामी सेकेन्ड पार्ट लेख्न पनि सक्छौँ। सेकेन्ड पार्ट कसरी दिने
अनि सेकेन्ड पार्टको एन्सर के हुन सक्छ भने नि gx इक्वल टु हाम्रो कति छ त gx इक्वल टु 3x + 4 छ। यो फाइन्ड हुनको लागि त यो चाहिन्छ फंक्सन हामीलाई। त अब के गर्ने भने y इक्वल टु के लेख्ने 3x + 4 लेख्ने। अब इन्टरचेन्जिङ गर्ने इन्टरचेन्जिङ गर्दाखेरि कति आउँछ त इन्टरचेन्जिङ गर्ने अब कति आउँछ x + 4 और x - 4/3 equal to y, that is g inverse of x equal to x - 4/3। यहाँसम्म मैले गरिदिएँ। अब तिमीहरूले के निकाल्नु छ f o g इन्भर्स निकाल्नु छ भने हेन्स नाउ f o g इन्भर्स अफ x इक्वल टु पुट गर्न सक्छौ। अब यसको अर्थ यस्तो हुन्छ g इन्भर्स अफ x, यसै हो कि हैन फर्मुला हाम्रो त्यही हो। अब हेर्नु g इन्भर्स x कति छ x - 4/3 x - 4/3। अब x - 4/3 यो कहाँ रिप्लेस गर्ने त f को x मा, f को x कहाँ छ यहाँ छ, यो x रिप्लेस गर्ने त्यसको ठाउँमा यति भ्यालु लेख्ने। अनि मैले के गरे x - 4/3 + 3/2 लेखेँ। अनि कति आउँछ यसको भ्यालु 3 3 जा 9 हुन्छ। x - 4 + 9/3/2 यो गर्यो भने कति आउँछ त x + 5/6 आउँछ। त यस्तै भयो। अब त्यस्तै f इन्भर्स निकाल्ने g इन्भर्स निकाल्ने। अब यसको 1 राख्नु भनेको छ, यो 1 कहाँ राख्ने x मा राख्ने। त तिमीलाई f इन्भर्स o g इन्भर्स फाइन छ थाहा छैन। थाहा छैन भने तिमी के गर्न सक्छौ भने पहिला त्यो निकाल्छौ डाइरेक्टली। यो कहाँ राख्ने त यो भनेको हो कि कम्पोजिट फंक्सन g इन्भर्स र f इन्भर्स मा गएर राख। तर g इन्भर्स र f इन्भर्स को कम्पोजिट फंक्सन कतै पनि दिएको छैन। त्यही भएर हामीले सबैभन्दा पहिला कम्पोजिट फंक्सन g इन्भर्स र f इन्भर्स को फाइन्ड आउट गर्छौं। त्यो जुन कम्पोजिट फंक्सन आउँछ त्यसमा हामी x को ठाउँमा के राख्छौं त 1 राख्छौं। त यसरी हामी यो गर्छौं र यसलाई म मेटाउँछु। अब तिमीले f इन्भर्स कति छ g इन्भर्स कति छ त्यसबाट तिमीले कसरी निकाल्न सकिन्छ भने यसले f इन्भर्स निकाल्ने और g इन्भर्स निकाल्ने यो केही भेरिएबल को फर्ममा आउँछ x को यस्तो फर्ममा यो f इन्भर्स g इन्भर्स निकाल्ने x भनेको छ भने हामी के लेख्छौं f इन्भर्स अफ g इन्भर्स अफ x यसले फाइन्ड आउट गर्न सक्छौ। त यसरी g इन्भर्स जति निकालेको छ त्यो पुट गर्ने f इन्भर्स मा जुन g इन्भर्स त्यो f मा गएर पुट गर्ने f इन्भर्स मा गएर पुट गर्ने जति एन्सर आउँछ त्यसमा x को ठाउँमा 1 राख्दिने अनि सल्भ गर्ने यसको भ्यालु फाइन्ड गर्न सकिन्छ। यो म गर्दिन। यो क्वेशन नम्बर 1 अर्को हाम्रो क्रिएटिभ सेक्सन को 10 को ए नम्बर क्रिएटिभ सेक्सन 10A। अब क्रिएटिभ सेक्सन में 10A मा के दिएको छ इफ fx इक्वल टु 2x + 3 f इन्भर्स 7 इक्वल टु k देन फाइन्ड आउट द भ्यालु अफ k। उसले के भनेको छ fx इक्वल टु 2x + 3 हुन्छ। अनि f इन्भर्स मा यसैको f इन्भर्स मा 7 राख्दाखेरि के आयो भने k को भ्यालु कति होला भन्ने सोधेको छ। केही छैन। सबभन्दा पहिला हामी यो 7 राख्नको लागि त हामीले f इन्भर्स x चाहिन्छ। त f इन्भर्स x कसरी फाइन्ड गर्ने यसबाट आउँछ। अनि त्यसमा हामी 7 गरेर पुट गर्छौं जुन भ्यालु आउँछ त्यो के हुन्छ त x को भ्यालु हुन्छ। ल हामी त्यही गर्छौं। फटाफट हामी के गर्छौं भने गिवन f of x equal to 2x + 3 and f inverse 7 equal to k and the value of k equal to what? Value of k निकाल्न भनेको छ। त हामी के गर्छौं भने नि now f of x equal to 2x + 3 और y equal to 2x + 3 मैले अब यसको इन्भर्स निकाल्छु। त y यो fx भनेको त y नै हो y भने अब इन्टरचेन्ज गर्ने इन्टरचेन्जिङ x एन्ड y। इन्टरचेन्ज गर्दाखेरि के हुन्छ त x इक्वल टु 2y + 3
our x minus 3 equal to 2y, our x minus 3 equal to 2y equal to y. अब जुन y को भ्यालु आउँछ त्यो हाम्रो के हुन्छ त इन्भर्स हुन्छ, that is called the f inverse x equal to x minus 3/2. अब यसलाई हामी के गर्छौं भने नि अब हामी 7 राख्छौं, नाउ लेख्छौं here अब f inverse 7 पुट गर्ने, f inverse 7 राख्ने। अब f inverse 7 अर्थात f inverse मा 7 राख्दा के हुन्छ त 7 कहाँ f inverse 7 minus 3/2 यो 7 मैले कहाँ राख्ने, यसलाई x हुँदाखेरि यति थियो, 7 हुँदाखेरि कति हुन्छ त 7 minus 3 हुन्छ। अनि f inverse 7 भनेको के हो कि हैन, अब 4/2 equal to 2 आन्सर। त्यसको आन्सर कति आयो त 2 आयो। यसरी हामी के गर्न सक्छौं भने 10 को a गर्न सक्छौं, 10 को a र b पनि सेम यस्तै छ, b पनि गर्न सकिन्छ। x को भ्यालु फाइन्ड आउट गर्न भनेको छ fx निकाल्ने र f इन्भर्स x निकाल्ने, fx दिइसकेको छ, f इन्भर्स x निकाल्ने, दुवैलाई इक्वल गरेर x को भ्यालु फाइन्ड आउट गर्ने। टेन को b मा के दिएको छ भने fx equal to 4x plus 3 and 4x plus 3 if fx equal to f inverse x then find the value of x। फेरि बुझ्नु fx दिइसकेको छ, उसले एउटा कन्डिसन के दियो भने fx र f इन्भर्स x इक्वल छन्, यदि दुवै इक्वल भयो भने त्यसमा यो x को भ्यालु कति होला भने फाइन्ड गर्नु भनेको छ। त हामीसँग fx त छ, हामी दुवैलाई इक्वल गर्छौं, त यो त लेख्छौं तर यो दिएको छ छैन, त्यही भएर सबभन्दा पहिला यो फाइन्ड गर्ने अनि दुवैतिर यो यसको ठाउँमा यो लेख्ने, यो जति आउँछ त्यति दुवैतिर लेफ्ट ह्यान्ड राइट ह्यान्ड साइडमा लेख्छौं र दुवैलाई इक्वल गरेर हामी के फाइन्ड गर्छौं त f को भ्यालु फाइन्ड गर्छौं। र हामी यहाँ के दिन्छौं गिवन f of x equal to 4x plus 3 and what is the f inverse छैन त लेख्छौं our y equal to 4x plus 3 what is the value of then interchanging x and y, then you can get x equal to 4y plus 3 our अब हामीले इन्टरचेन्ज गरेपछि के फाइन्ड गर्ने हो त y को भ्यालु फाइन्ड गर्ने हो त x minus 3/4 equal to 3। अब जुन यो भ्यालु आउँछ त्यो हाम्रो के हुन्छ त x को भ्यालु हुन्छ और hence f inverse x equal to x minus 3/4। Now from question ले के भनेको छ रे दुवै इक्वल छ नि आपसमा, यो र यो दुवै इक्वल छ भने लेख्छु यहाँ f of x equal to f inverse x। अब के छ त x minus 3 4x plus 3 equal to x minus 3/4। अब मल्टिप्लाई गर्ने 4 यता आयो भने मल्टिप्लाई हुन्छ 4x plus 3 equal to x minus 3 almost comes 16x plus 12 equal to x minus 3, then 16x minus x equal to minus 3 minus 12 यो 12 उता माइनस हुन्छ अनि कति आउँछ 15x equal to minus 15 और x equal to minus 15 divided by 15 equal to minus 1 comes। त यो हाम्रो के हुन्छ त x variance x equal to minus 1। यसरी हाम्रो के हुन्छ त x को भ्यालु आउँछ 10 को b नम्बरमा हामी यसरी गर्न सक्छौं। त्यसैले 10 को c नम्बरमा पनि तिमीहरु gx equal to 5x minus k निकाल्ने, g inverse of 2 equal to 4/5 find the value of k। त 10 को c नम्बर हो, 10 को c मा if g equal to
यो जी दिएको छ यो भने जी इज द सेट अफ फंक्सन हो त्यो जीएक्स नै भन्नु जीएक्स इक्वल के छ 5x - k एन्ड जी इन्भर्स 2 इक्वल टु 4/5 फाइन्ड द भ्यालु अफ के को भ्यालु कति हो त या एउटा कन्डिसन दिइसकेको छ के कन्डिसन त जी इन्भर्स 2 इक्वल टु 4/5 हुन्छ अर्थात् यसको जी इन्भर्स निकाल्यो भने त्यसमा 2 राख्यो भने यसको भ्यालु 4/5 हुन्छ त हामी पहिला जी इन्भर्स निकाल्छौँ त्यसमा 2 राख्छौँ यससँग इक्वल गर्छौँ अनि यसबाट हामी के फाइन्ड गर्छौँ त के को भ्यालु फाइन्ड गर्छौँ त त्यही हो here gx equal to how much given नै हो given कति छ 5x - k over y equal to how much 5x - k interchanging x and y over के हुन्छ x and y गरे भने 5x x 5y - k over x plus k by 5 equal to y आउँछ that is के आयो त हाम्रो g इन्भर्स x भनेको कति आयो त x plus k by 5 आयो अब हामी के गर्छौँ भने g इन्भर्स x मा अब यहाँ और नै लेख्ने हाम्रो एन्सर नै हो जी इन्भर्स x भयो अब जी इन्भर्स x मा हामी के गर्छौँ त 2 राख्छौँ नाउ लेख्छौँ फ्रम क्वेशन्स नाउ फ्रम क्वेशन जी इन्भर्स 2 इक्वल टु के हुन्छ भने त अब 2 राख्ने 2 राख्यो भने 2 प्लस k बाई 5 हुन्छ कि हुँदैन जी इन्भर्स 2 भनेको इन्भर्समा हामी के राख्छौँ x को ठाउँमा के राख्ने हो रे 2 राख्ने मतलब x को ठाउँमा 2 प्लस के भयो बट जी इन्भर्स 2 भनेको के हुन्छ भन त जी इन्भर्स 2 भनेको हाम्रो के हो त x प्लस k बाई 5 हो कि हैन सरी 4/5 हो कि हैन त 4/5 लेख्ने अब 2 प्लस k बाई 5 क्रस मल्टिप्लाई गर्यो भने यो 20 हुन्छ या यसलाई यता गरे पनि हुन्छ 10 प्लस 5k equal to 20 or 5k equal to 20 minus 10 or k equal to 10 or k equal to 10 upon 5 equal to 2 answer that is k को answer कति आयो त 2 आयो त्यसरी हामी के गर्न सक्छौं त यो फाइन्ड आउट गर्न सक्छौं अब नेक्स्ट क्वेशन हामी हेर्छौं 11 अब 11 को ए हामी कसरी गर्छौं भने नि 11 को ए कसरी गर्ने त if fx equal to 4x plus 7 gx equal to 3x minus 5 gx equal to and if f composite function of g inverse अथवा f g inverse of x equal to 15 then find the value of x भनेको कन्डिसन हाम्रो के दिएको छ रे यहाँ कन्डिसन दिएको छ जब भ्यालु फाइन्ड गर्न भन्छ भने त्यसबेला एउटा कन्डिसन हाम्रो के हुन्छ दिएको हुन्छ जस्तै यहाँ दिएको छ इक्वल गरेको हुन्छ जस्तै यो इन्भर्स यो कम्पोजिट फंक्सन कसँग इक्वल हुन्छ रे यो कम्पोजिट फंक्सनको भ्यालु कति हुन्छ रे 15 हुन्छ यदि कम्पोजिट फंक्सनको भ्यालु 15 भयो भने x को भ्यालु कति होला भने सोधेको छ त सबभन्दा पहिला हेर्छु यो कम्पोजिट फंक्सन fg इन्भर्स कति दिएको छ छैन त्यही भएर सबभन्दा पहिला हामी fg इन्भर्स फाइन्ड गर्छौं अब यो कम्पोजिट फंक्सन फाइन्ड गर्नको लागि g इन्भर्स चाहिन्छ g इन्भर्स पनि छैन त्यही भएर सबभन्दा पहिला g इन्भर्सबाट फाइन्ड गर्छौं हामी यहाँ लेख्छौं given fx equal to how much 4x plus 7 and the g of x equal to how much 3x minus 5 हामीले फाइन्ड गर्ने हो g इन्भर्स फाइन्ड गर्ने भने लेख्ने here g इन्भर्स इक्वल टु छ भने और लेख्ने now g of x equal to 3x minus 5 और y equal to हामी के लेख्छौं 3x minus 5 इंटरचेंजिंग गर्ने इंटरचेंजिंग गरे भने के हुन्छ x equal to 3y minus 5 3y minus 5 भयो x equal to 3y minus 5 अब यसपछि हामी के गर्छौं भने नि y को भ्यालु फाइन्ड गर्छौं अब
यो -5 यता आयो भने के हुन्छ प्लस हुन्छ त x + 5 = 3y भयो कि भएन। अब फेरि 3 यता पठायो भने के हुन्छ डिभाइड हुन्छ x + 5/3। अब जब y सेपरेट भयो त्यही हाम्रो के हुन्छ त इन्भर्स। के को इन्भर्स हो g इन्भर्स हो। अब g इन्भर्स अफ x = x + 5/3। अब हेर्नु हामीले फाइन्ड के गर्ने हो त f g इन्भर्स फाइन्ड गर्ने हो। अब लेख्ने here f g फ्रम क्वेसन लेखे पनि हुन्छ x = 15। अब f अफ g इन्भर्स x = 15 यसबाट इक्वेसन बनाउने। अब g इन्भर्स को भ्यालु कति छ हाम्रो x + 5/3 छ। f अफ x + 5/3 = 15। अब हेर्ने यो भ्यालु कहाँ पुट गर्ने हो त f मा गएर पुट गर्ने। f को 4 यहाँ छ भने 4 * x को ठाउँमा x + 5/3 + 7 = 15। अब गर्ने 4x + 20/3 यो उता गयो भने 15 - 3 7 हुन्छ। 7 उता गयो भने माइनस हुन्छ अनि कति हुन्छ यो अब 4x + 20/3 = 8 उ गयो भने मल्टिप्लाई हुन्छ 4x + 20 = 8 × 3। अब 4x = 24 + -20 और x = 4/4 = 1 आन्सर। यसरी हाम्रो के आउँछ त यो क्वेसन नम्बर 11 को ए आउँछ। यो हाम्रो 11 को ए भयो। ओके 13A क्वेसन छ हाम्रो। 13A मा क्वेसन अलि डिफरेन्ट छ। इफ fx = 2x + 5/x + 2 and x is not equal to -2 भनेको x को भ्यालु -2 भएन हुनु परेन भयो भने त्यो